हेलो र नमस्ते, म प्रतिमा र आज मसँग छ पोकोको लेटेस्ट बजेट फोन पोको M5। यसको प्राइस चाहिँ 20,500 रुपियाँबाट सुरु हुन्छ 4GB ऱ्याम र 64GB स्टोरेज भेरिएन्टको लागि भने यही फोनको 6GB ऱ्याम र 128GB भर्सनलाई चाहिँ 24,000 रुपियाँ पर्छ। अहिले यो 20,000 को प्राइस रेन्जमा फास्ट पर्फर्मेन्स यदि तपाईँ खोज्दै हुनुहुन्छ भने चाहिँ खासमा भन्नुपर्दा अप्सन्सहरू नै धेरै छैन पहिला जस्तै। यसको मेन रिजन चाहिँ कोभिड पेन्डेमिकले गर्दा भएको, जसले गर्दाखेरि चाहिँ चिपसेट सर्टेज हुन थाल्यो विश्वभरि नै र सबैभन्दा धेरै इम्प्याक्ट चाहिँ बजेट फोन्सहरूलाई परेको थियो, किनभने $10 पर्ने बजेट प्रोसेसरको दाम नै $20 $30 हुन थाल्यो। That being said, your phone, the Poco M5 is finally making the budget segment revive. 20,000 को प्राइस रेन्जमा चाहिँ पोको M5 मा we get MediaTekको Helio G99 चिपसेट, जुन चाहिँ एउटा निकै राम्रो गेमिङ प्रोसेसर हो। इभन 25 देखि 35,000 सम्मको फोनहरुमा पनि पाइने स्न्यापड्र्यागन 680 अथवा Helio G96 सँग तुलना गर्ने हो भने चाहिँ यो धेरै नै राम्रो चिपसेट हुन आउँछ। त्यसैले गर्दा तपाईँ टाइट बजेटमा राम्रो पर्फर्मेन्स खोज्दै हुनुहुन्छ भने पोको M5 एकदमै राम्रो अप्सन हुन सक्छ। ओके, सो यो फोनको रिभ्यू चाहिँ म यसको गेमिङ पर्फर्मेन्सबाट सुरु गर्छु। यहाँ चाहिँ मैले एकदमै पपुलर गेम्सहरू लाइट टु मोडरेट सेटिङ्समा मजाले खेल्न सकेको थिएँ। जस्तै उदाहरणको लागि पब्जीमा चाहिँ स्मुथ ग्राफिक्स र अल्ट्रा फ्रेम रेट सेट गर्दाखेरि तपाईँले कन्स्टेन्ट 40 FPS जस्तो पाउन सक्नुहुन्छ। अलिकति बेटर ग्राफिक्स चाहिन्छ भने चाहिँ ग्राफिक्स सेटिङ्सलाई ब्यालेन्समा राख्दा पनि हुन्छ एन्ड इट स्टिल डेलिभर स्टेबल 40 FPS नै। तर फेरि अब त्यो सेटिङमा चाहिँ फोन छिट्टै वार्म भएको पाएँ मैले। खेल्नै नमिल्ने गरी ओभरहिट त हुने होइन, तर जे होस् नोटिस चाहिँ हुन्छ। पब्जी पछि पपुलर हुँदै आएको एपेक्स लेजेन्ड्समा पनि मैले सिमिलर फाइन्डिङ्स नै पाएँ। ग्राफिक्सलाई स्मुथ र रिफ्रेस रेट हाई राखेर गेम खेल्दा 40 FPS मा स्टेबल तरिकाले नै चल्छ, तर अलिकति डिमान्डिङ सिन्स भएको बेला चाहिँ फ्रेम ड्रप्स भएको भन्ने मैले यहाँ नोटिस गरेको छु। त्यस्तै मोबाइल लेजेन्ड्स चाहिँ तपाईँले 60 FPS मा खेल्न सक्नुहुन्छ यो फोनमा, त्यो पनि ग्राफिक्स र रिफ्रेस रेट दुवैलाई हाईमा राख्दाखेरि। अनि सिन्स पोको F5 मा चाहिँ हाई 90 हर्ज रिफ्रेस रेट भएको स्क्रिन पनि छ, सो तपाईँले हायर रिफ्रेस रेट सपोर्ट गर्ने गेम्सहरू जस्तै आल्टोज एडभेन्चर्स अनि क्रिटिकल अप्स चाहिँ स्मुथ 90 FPS मा इन्जोय गर्न सक्नुहुन्छ। तर फेरि अब G99 इज स्टिल अ बजेट मिड रेन्ज प्रोसेसर, सो अलिकति हेभी गेम्स जस्तै गेन्शिन इम्प्याक्टमा चाहिँ स्ट्रगल गर्छ र मेक अरिनामा हाई FPS मा खेल्यो भने पनि अलिकति बढी नै फ्रेम ड्रप्स हुन्छ। एनिवे, गेमिङ बाहेक चाहिँ यो फोनको अब नर्मल डे टु डे पर्फर्मेन्स चाहिँ सेटिस्फ्याक्टरी नै छ। यहाँ युआई चाहिँ 90 हर्जको लागि निकै अप्टिमाइज भएको छ अनि चलाउँदाखेरि पनि फास्ट र स्मुथ नै फिल भयो मलाई चाहिँ। प्लस पोकोले चाहिँ यहाँ भाइब्रेसन मोटर पनि ठिकै खालको नै राखेको रहेछ, सो यो फोनको अब ह्याप्टिक फिडब्याक पनि त्यस्तो चिप चाहिँ फिल हुँदैन। सो यदि तपाईँ अब टेक्स्ट गर्दाखेरि अनि च्याट गर्दाखेरि जे होस् राम्रै एक्सपिरियन्स तपाईँले पोको M5 बाट पाउनुहुन्छ। सफ्टवेयर वाइज लाइक मोस्ट पोको फोन्स अफ 2022 यहाँ चाहिँ तपाईँले MIUI 13 बेस्ड अन एन्ड्रोइड 12 पाउनुहुन्छ। हामीले हाम्रो टेस्टिङमा चाहिँ त्यस्तो ठुलो बग्सहरू चाहिँ यहाँ केही पनि नोटिस गरेनौँ। युजली Xiaomiको यो MIUI-मा चाहिँ टाइम एन्ड अगेन बग्सहरू आइराख्ने भइ नै राख्छ, तर यहाँ चाहिँ भने त्यस्तो धेरै बग्सहरू चाहिँ छैन। ओके, पर्फर्मेन्स बाहेक पोको M5 मा अप्रिसिएट गर्ने चाहिँ धेरै विशेषताहरू छन्, जस्तै मलाई चाहिँ यसको डिजाइन पनि निकै राम्रो लागेको छ। यो फोनको बिल चाहिँ पुरै प्लास्टिक भए तापनि पोकोले पछाडि चाहिँ यस्तो लेदरको जस्तो टेक्स्चर दिएको छ, सो अरू बजेट फोन्सहरूको तुलनामा चाहिँ पोको M5 अलि बेसी प्रिमियम देखिन्छ। त्यस्तै पोकोले चाहिँ लेटेस्ट ट्रेन्डलाई फलो गर्दै फोनको साइडलाई पनि यस्तो फ्ल्याट बनाइदिएको छ। ब्याक प्यानलमा भने चाहिँ थोरै कर्भ छ अझै पनि, जसले गर्दा चाहिँ एउटा कम्फर्टेबल ग्रिप दिन चाहिँ मद्दत गर्छ। अनि बाई द वे यहाँ चाहिँ फिङ्गरप्रिन्ट सेन्सर पनि यस्तो साइडमा तपाईँले पाउनुहुन्छ, जसको प्लेसमेन्ट चाहिँ अब इजिली रिचेबल नै छ र ओभरअल सेन्सरको पर्फर्मेन्स पनि फास्ट नै छ। तर डिजाइनमा मेरो एउटा सानो कम्प्लेन चाहिँ मेबी डिस्प्लेको यो आउटडेटेड नचको सट्टा चाहिँ पन्च होल दिएको भए चाहिँ बेटर हुन्थ्यो, तर अब यसलाई इग्नोर गर्ने हो भने यो डिस्प्लेको क्वालिटी चाहिँ प्राइस अनुसार राम्रो नै भएको मैले पाएँ। यहाँ चाहिँ तपाईँले 6.58 इन्चको IPS LCD स्क्रिन पाउनुहुन्छ र ओभरअल स्क्रिन क्वालिटी इज डिसेन्ट। यहाँ कलर्स र कन्ट्रास्ट चाहिँ ओके नै छ, तर अभियसली अब महँगो पर्ने एमोलेड प्यानल जस्तो चाहिँ डिप ब्ल्याक्स अनि पन्ची कलर्स चाहिँ तपाईँले यहाँ पक्कै पाउनुहुन्न, तर प्राइसको लागि चाहिँ यतिको डिस्प्ले ठिकै छ।
त्यसै गरी अब बाहिरको चर्को घाममा चाहिँ तपाईँलाई यो स्क्रिनको ब्राइटनेस अलिकति कम लाग्न सक्छ, तर इन्डोर कन्डिसन्समा चाहिँ ब्राइटनेस सफिसियन्ट नै छ। अब पोको M5 को स्पिकरको क्वालिटी चाहिँ मलाई एभरेज मात्रै लाग्यो। क्याजुअल युट्युब भिडियोजहरू हेर्नको लागि चाहिँ सफिसियन्ट नै भए तापनि गीत सुन्दा अथवा मुभिजहरू हेर्दा इमर्सिभ एक्सपिरियन्स चाहिँ तपाईँहरूलाई चाहिन्छ भने एउटा राम्रो इयरफोन चाहिँ तपाईँले लिनुपर्ने हुन्छ। पोको M5 मा मलाई राम्रो लागेको अर्को एस्पेक्ट भनेको चाहिँ यसको ब्याट्री लाइफ पनि हो। कम्पनीले चाहिँ यहाँ ठुलो 5000 mAh सेल दिएको छ र बिकज यसमा चाहिँ 6nm प्रोसेसमा बेस Helio G99 चिपसेट छ, मोडरेट युसेजमा चाहिँ एकचोटि चार्ज गरेपछि यसले 1.5 दिन जतिको ब्याट्री लाइफ चाहिँ मजाले दिन्छ। यदि तपाईँ धेरै गेम खेल्नुहुन्छ भने पनि 7 देखि 8 घन्टा चाहिँ कन्टिन्युअसली नै चल्छ। चार्जिङको लागि चाहिँ यु गेट यस्तो खालको 22.5 वाटको चार्जर बक्सभित्र, जसले चाहिँ यो फोनलाई 2 घन्टा र 15 मिनट जति लगाउँछ फुल चार्ज हुनको लागि। ओके, लास्टली अब चाहिँ कुरा गरौँ पोको M5 को क्यामराजको बारेमा। यहाँ चाहिँ तपाईँले 50 मेगापिक्सलको मेन क्यामेरा पाउनुहुन्छ र 2वटा युजलेस म्याक्रो र डेप्थ सेन्सर्सहरू पाउनुहुन्छ। एनिवे यसको मेन क्यामेरा चाहिँ सरप्राइजिङली राम्रो छ गिभन द प्राइस। यसको क्यामेराबाट राम्रो फोटो प्रड्युस गर्न चाहिँ 2वटा क्राइटेरिया मिट हुनुपर्ने रहेछ। जे होस्, पहिलो चाहिँ के हो भने तपाईँले क्यामेरा एपभित्र HDR अन गरेर फोटो खिच्नुपर्ने हुन्छ र सेकेन्ड राम्रो लाइटिङ कन्डिसन हुनुपर्छ। यो दुईवटा छ भने चाहिँ एज यु क्यान सी फोटोजहरू राम्रो नै आउँछ। तर अब लो लाइट कन्डिसनमा भने फोटोज आर नट द्याट गुड। इभन सेल्फिजमा डिटेल्सहरू कम छ र फेसलाई चाहिँ अलिकति स्मुथ गराइदिन्छ। ओके, सो यही नै थियो हाम्रो पोको M5 सितको एक्सपिरियन्स। अनेस्टली भन्नुपर्दा स्यामसङ, रियलमी, ओप्पो र भिभोको करेन्टली पाइने यो 20,000 को प्राइस सेगमेन्टको लाइनअपहरू तपाईँले हेर्नुहुन्छ भने चाहिँ एकदमै स्लो पर्फर्मेन्स भएको भेटाउनुहुन्छ। सो पोको M5 चाहिँ एउटा इन्ट्रेस्टिङ र भनिन्छ नि पैसा वसुल स्मार्टफोन भएर निस्किन्छ। त्यसैले यदि तपाईँ चाहिँ पर्फर्मेन्स सेन्ट्रिक बजेट फोन जसले अरू एस्पेक्टमा पनि राम्रै काम गरेको भ्याल्यु फर मनी मोबाइल किन्ने सोचमा हुनुहुन्छ भने चाहिँ दिस इज द बेस्ट फोन इन इट्स सेगमेन्ट, पिरियड।